नमस्ते, आज म हजुरहरूलाई डिमेन्सिया अथवा बिर्सने रोगको बारेमा भन्न गइरहेको छु। डिमेन्सिया मस्तिष्कमा लाग्ने एउटा साझा रोग हो जसले गर्दा कतिपय उच्च स्तरीय मानसिक क्षमतामा साझा प्रकारको क्षय भएर व्यक्तिको स्मरण शक्ति, चिन्तन, वरिपरि भइरहेको गतिविधिहरूप्रतिको जागरूकता, मन, हिसाब किताब, नयाँ कुरा सिक्ने क्षमता, बात विचार तथा स्वविवेकको साथै संवेग, व्यवहार तथा आत्मोत्साहमा पनि ह्रास हुँदै जान्छ। डिमेन्सिया विभिन्न किसिमका हुन्छन्। त्यसमध्ये अल्जाइमर्स डिजिज सबैभन्दा बढी देखिन्छ र अधिकांशतः 65 वर्ष माथिका मानिसमा पाइन्छ। डिमेन्सियाका 10 प्रमुख लक्षणहरू के हो भन्दा, स्मरण शक्तिको ह्रासले साह्रै भुलकड़ भई दैनिक जीवनमा यापनैमा कठिनाइ, खास गरी भर्खरैको घटनाहरू र व्यक्तिका नामहरू समेत बिर्सनु, तर्क गर्ने क्षमता हराउनु तथा सामान्य समस्याहरू पनि समाधान गर्न नसक्ने, सधैँ गरेका घराइसी व्यावसायिक अथवा सामान्य काम गर्न पनि असमर्थ हुने, समय तथा स्थानको ज्ञान हराउनु, आँखाले देखेका कुराहरू नचिन्नु तथा नजिक टाढोको दूरी अथवा सम्बन्ध छुट्याउन नसक्नु, कुराकानी गर्दा अथवा लेख्ने बेला चाहिएको शब्द नभेट्नु, सामानहरू अलपत्र पारी चाहिएको बेलामा भेट्न नसक्नु, सविवेक शक्ति छिन हुनु अथवा गुम्मिनु, घरायसी तथा व्यावसायिक क्रियाकलापबाट विमुख हुनु, व्यक्तिको मुड तथा व्यक्तित्वमा परिवर्तन हुनु। डाक्टरको सल्लाह अनुसार नियमित समय र मात्रामा औषधि सेवन गर्ने, आफू खुसी औषधि घटाउने वा बन्द गर्ने स्वाभाविक हुँदैन। औषधिको प्रयोग गर्दा कुनै किसिमको कठिनाई अनुभव भएमा तुरुन्तै डाक्टर वा स्वास्थ्यकर्मीसँग छलफल गर्नुपर्दछ। बिरामी र बिरामीको परिवारहरूले ध्यान दिनुपर्ने कुराहरू के हो भन्दा, शारीरिक रूपले क्रियाशील रहनु पर्दछ, सधैँ सन्तुलित पोसिलो खाना खानु पर्दछ, दिमागलाई चुनौती दिने प्रयास गर्नुपर्दछ, आफ्नो मुटुको हेरविचार गर्नुपर्दछ र सामाजिक क्रियाकलापमा सहभागिता गर्नुपर्दछ। यस रोगबाट ग्रसित बिरामीले आफ्नो दिनचर्यालाई नियमित बनाउनु अत्यन्तै जरुरी र लाभदायक हुन्छ। जस्तै राति नियमित समयमा सुत्ने र बिहान ठिक समयमा उठ्ने, 6-8 घन्टाको निन्द्रा, शरीरको भोजन गर्ने बानी बसाल्ने र पौष्टिक सन्तुलित खानाहरू खाने, नियमित कसरत गर्ने। रोगको बारेमा सम्पूर्ण जानकारी हुँदा बिरामीले के फाइदा हुन्छ भन्ने थाहा हुन्छ र सही अनुरूप खानपान र जीवनशैली अपनाएमा धेरै फाइदा हुन्छ। उपचारको साथै बिरामीलाई कुनै काम वा व्यवसाय गराउने र सो गर्न परिवारले प्रोत्साहन गर्ने र मौका उपलब्ध गर्न सहयोग गरेमा र बिरामी आफ्नो शिक्षा र दक्षता अनुसारको काममा व्यस्त हुनुभएमा उपचार झन प्रभावकारी हुन्छ। तर कठिन अवस्थामा परिवारले आफ्नो बिरामीलाई हरेक समयमा हेरविचार गर्नुपर्दछ र साथ छोड्न हुँदैन। धन्यवाद। नमस्ते, आज म हजुरहरूलाई डिमेन्सिया अथवा बिर्सने रोगको बारेमा भन्न गइरहेको छु। डिमेन्सिया मस्तिष्कमा लाग्ने एउटा साझा रोग हो जसले गर्दा कतिपय उच्च स्तरीय मानसिक क्षमतामा साझा प्रकारको क्षय भएर व्यक्तिको स्मरण शक्ति, चिन्तन, वरिपरि भइरहेको गतिविधिहरूप्रतिको जागरूकता, मन, हिसाब किताब, नयाँ कुरा सिक्ने क्षमता, बात विचार तथा स्वविवेकको साथै संवेग, व्यवहार तथा आत्मोत्साहमा पनि ह्रास हुँदै जान्छ। डिमेन्सिया विभिन्न किसिमका हुन्छन्। त्यसमध्ये अल्जाइमर्स डिजिज सबैभन्दा बढी देखिन्छ र अधिकांशतः 65 वर्ष माथिका मानिसमा पाइन्छ। डिमेन्सियाका 10 प्रमुख लक्षणहरू के हो भन्दा, स्मरण शक्तिको ह्रासले साह्रै भुलकड़ भई दैनिक जीवनमा यापनैमा कठिनाई, खास गरी भर्खरैको घटनाहरू र व्यक्तिका नामहरू समेत बिर्सनु, तर्क गर्ने क्षमता हराउनु तथा सामान्य समस्याहरू पनि समाधान गर्न नसक्ने,
सधैँ गरेका घराइसी व्यावसायिक अथवा सामान्य काम गर्न पनि असमर्थ हुने, समय तथा स्थानको ज्ञान हराउनु, आँखाले देखेका कुराहरू नचिन्नु तथा नजिक टाढोको दूरी अथवा सम्बन्ध छुट्याउन नसक्नु, कुराकानी गर्दा अथवा लेख्ने बेला चाहिएको शब्द नभेट्नु, सामानहरू अलपत्र पारी चाहिएको बेलामा भेट्न नसक्नु, सविवेक शक्ति छिन हुनु अथवा गुम्मिनु, घरायसी तथा व्यावसायिक क्रियाकलापबाट विमुख हुनु, व्यक्तिको मुड तथा व्यक्तित्वमा परिवर्तन हुनु। डाक्टरको सल्लाह अनुसार नियमित समय र मात्रामा औषधि सेवन गर्ने, आफू खुसी औषधि घटाउने वा बन्द गर्ने स्वाभाविक हुँदैन। औषधिको प्रयोग गर्दा कुनै किसिम